डाइमेन्सनल फर्मुला कसरी क्याल्कुलेट गर्ने भनेर हामीले पढिरहेछौँ। सायद सबैले बुझिराख्नु भएको छ होला भन्ने विश्वास गर्छु होइन, र रमाइलो पनि लागिरह होला। त्यही रमाइलो लागिरह भएर अरू फर्दर फिजिकल क्वान्टिटिजको डाइमेन्सन्स कसरी क्याल्कुलेट गर्ने भनेर हामी हेर्छौँ है। अब अर्को फिजिकल क्वान्टिटीको डाइमेन्सनल फर्मुला क्याल्कुलेट गरौँ, द्याट इज अफ कोफिसिएन्ट अफ भिस्कोसिटी। अब यो चाहिँ एक्चुअली पहिला क्लास 11मै थियो होइन, अहिले चाहिँ क्लास 12मा छ, द्याट इज रोटेसनल डाइनामिक्स च्याप्टरमा तिमीहरूले पढ्छौ यो है। अब यहाँ चाहिँ हामीले जस्ट डाइमेन्सनल फर्मुला मात्र क्याल्कुलेट गर्ने हो। कोफिसिएन्ट अफ भिस्कोसिटीको सिम्बल भनेको चाहिँ इटा है, दिस इज द सिम्बल फर द कोफिसिएन्ट अफ भिस्कोसिटी। कसरी पढिने त, इटा भन्ने, र यसको लागि फर्मुला के हुन्छ भन्दाखेरि फ्रम F इक्वल्स टु फर्मुला है, फर्मुला हेर्नुहोस् है त। सो यो फर्मुलाबाट चाहिँ हामीले कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको यो इटाको के निकाल्नु पऱ्यो त, डाइमेन्सनल फर्मुला क्याल्कुलेट गर्नु पऱ्यो है त। अब पहिला फर्मुला लेखौँ न त, F इक्वल्स टु कति त, इटा ए डिभी डिभाइडेड बाई डिएक्स। अब हामीलाई इटा चाहिएको छ, सो इटा भनेको कति भयो भन्दाखेरि इटा भनेको F इन्टु होइन यो एफ भयो, अनि यो दुईवटा क्वान्टिटीलाई मैले डिनोमिनेटरमा लगाएँ भनेदेखि दिस गिभ्स यु ए डिभी डिभाइडेड बाई डिएक्स, डिभी डिभाइडेड बाई डिएक्स। ठिक छ, भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको के रहेछ भन्दाखेरि एफ डिभाइडेड बाई ए इन्टु डिभी डिभाइडेड बाई डिएक्स, वेयर एफ भनेको चाहिँ के भन्दाखेरि भिस्कस फोर्स हो है, एफ भनेको भिस्कस फोर्स हो, ए भनेको एरिया हो, र डिभी डिभाइडेड बाई डिएक्सलाई एक्चुअली के भन्छ भन्दाखेरि भेलोसिटी ग्रेजिएन्ट भन्छौँ। के भन्छ अरे त, भेलोसिटी ग्रेजिएन्ट भन्छ। यसलाई हामीले के भन्छ अरे त, भेलोसिटी ग्रेजिएन्ट भनेर भन्छौँ है। अब यो थ्योरी पार्ट हामीले पढिरहेको छैनौँ, त्यही भएर मैले यो भेलोसिटी ग्रेजिएन्ट भनेको के हो त्यो एक्सप्लेन गर्दिनँ है त। र एक्चुली यसलाई हेर्नुभयो भने डिभी डिभाइडेड बाई डिएक्स छ, डिभी भनेको चाहिँ के हो त, चेन्ज इन भेलोसिटी हो भनेको, डिभी भनेको चेन्ज इन भेलोसिटी हो, डिभाइडेड बाई डिएक्स भनेको चाहिँ चेन्ज इन द टु लेयर्स अर डिस्टेन्स भनौँ न, डिएक्स मिन्स डिस्टेन्स, चेन्ज इन द डिस्टेन्स हो। के हो रे त, चेन्ज इन डिस्टेन्स हो। त्यही भएर अब हामीले यसको डाइमेन्सनल फर्मुला लेख्यो भनेदेखि होइन, इफ वी राइट द डाइमेन्सनल फर्मुला, माथि के हो त, भिस्कस फोर्स भन्नु या सिम्पली फोर्स भन्नु एउटै हो। ल लेट्स राइट द डाइमेन्सनल फर्मुला अफ फोर्स। फोर्सको डाइमेन्सनल फर्मुला लेखौँ त ल केटाकेटी हो। डाइमेन्सनल फर्मुला भन्नु पाएको छैन, यसलाई बिग ब्राकेटभित्र हालिहाल्नु है त। सो डाइमेन्सनल फर्मुला फर फोर्स, फोर्स भनेको के हो त, एमए हो, एम भनेपछि के हो त, मास भनेपछि क्यापिटल एम, ए भनेको एसलेसन मिटर पर सेकेन्ड स्क्वायर, द्याट इज एलटीको पावर -2। यो त हामीले धेरैचोटि गरिसकेका छौँ, त्यही भएर धेरै एक्सप्लेन गरिनँ है त। डिभाइडेड बाई ए भनेको एरिया, एरिया भनेको एल स्क्वायर। ठिक छ, एरिया भनेको के हो त, एल स्क्वायर। त्यसै गरेर डिभी, डिभी भनेको के हो रे त, चेन्ज इन भेलोसिटी। के हो रे त, चेन्ज इन भेलोसिटी, भेलोसिटीको एसआई युनिट हामीलाई थाहा छ मिटर पर सेकेन्ड। के हो रे त, मिटर पर सेकेन्ड हो। मिटर भनेपछि के हो त, लेन्थ, अनि सेकेन्ड भनेको के हो त, टाइम हो। सो टी को पावर -1। बुझ्नुभयो, यो मैले सेपरेटली लेखिरहेको छु है त, डोन्ट गेट कन्फ्युज बाई डिएक्स। डिएक्स भनेको चेन्ज इन डिस्टेन्स हो, चेन्ज इन डिस्टेन्स, डिस्टेन्स भनेको के हो, लेन्थ हो। सो यु क्यान राइट द डाइमेन्सनल फर्मुला अफ डिएक्स एज कति त, सिम्पली एक्स। के रे त, डिएक्स भनेको चेन्ज इन लेन्थ हो, लेन्थ भनेको त त्यसको डाइमेन्सनल फर्मुला के हो त, एल हो, त्यही भएर डिएक्सको एल भयो। डिभी भनेको चेन्ज इन भेलोसिटी हो, भेलोसिटीको डाइमेन्सनल फर्मुला के हो त, एलटीको पावर -1। बुझ्नुभयो केटाकेटी हो, बुझ्नुभयो, ओके। अब यसलाई फर्दर सिम्प्लिफाई गर्नुभयो भने यसलाई माथिलाई एकचोटि मैले केही पनि गरिनँ है त। सो टीको पावर -2 डिभाइडेड बाई, अब यहाँ हेर्नुहोस् है त, यहाँ एलको पावर 2 छ, यहाँ एलको पावर 1 छ, यहाँ एलको पावर 1 छ हो। सो यो दुईटा पावर के हुन्छ त, एड हुन्छ। सो एलको पावर 2 + 1। ठिक छ, अब तल पनि एल छ, यसलाई मैले माथि लिएर आइदियो भने दिस गिभ्स यु -1। ठिक छ केटाकेटी हो। अनि त्यस्तै गरेर टीको पावर -1 एकैचोटि क्याल्कुलेसन गर्नु भए पनि हुन्थ्यो, तर मैले यहाँ सेपरेटली क्याल्कुलेट गरिरहेको छु है, सो डोन्ट गेट कन्फ्युज। ल अब यसलाई फर्दर क्याल्कुलेसन गर्नुभयो भने एमएलटीको पावर -2, अब डिनोमिनेटरमा कति हुने भयो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, एल 1 1 काटिन्छ। सो एलको पावर 2, टीको पावर -1। ठिक छ, यहाँसम्म बुझिराख्नु भएको छ, ओके। यसलाई फर्दर सिम्प्लिफाई गर्नुभयो भनेदेखि एमको एमै भइहाल्यो हो, यहाँ एलको पावर 1 छ, सो माथि गएपछि -2 भयो, यो 2 माथि गएपछि -2, अनि टीको पावर कति भयो, -2 + 1। ठिक छ केटाकेटी हो, बुझिराख्नु भएको छ। जस्ट मैले यो टर्मलाई माथि लगेको, यो फ्याक्टरहरूलाई मैले माथि लगेँ है त। अब दिस गिभ्स अस, हामीलाई यसले इटा भनेको कति रहेछ भन्दाखेरि, इटाको डाइमेन्सनल फर्मुला भनेको कति रहेछ भन्दाखेरि, त्यहाँ हेर्नुहोस् त, सल्भ गर्नुहोस् त, एमको एमै भयो, एलको पावर -1 अनि टीको पावर -1। सो दिस इज द डाइमेन्सनल फर्मुला अफ कसको भयो, कोफिसिएन्ट अफ भिस्कोसिटी।
अब हेरौँ ग्यास कन्स्ट्यान्टको डाइमेन्सनल फर्मुला कसरी क्याल्कुलेट गर्ने फ्रम द रिलेसन पिभी इक्वल्स टु आरटी। अब यो रिलेसन पनि हजुरहरूले अहिले पढ्नु भएको छैन, पछि हजुरहरूले हिट एन्ड थर्मोडाइनामिक्स च्याप्टरमा यो रिलेसन पढ्नुहुन्छ र यो रिलेसनलाई हामीले के भन्छ भन्दाखेरि आइडियल ग्यास इक्वेसन भन्छ। र यो आइडियल ग्यास इक्वेसनमा यो पी भनेको प्रेसर हो, भी भनेको भोल्युम, आर भनेको ग्यास कन्स्ट्यान्ट होइन, अनि टी भनेको टेम्परेचर है। सो हामीलाई यो क्वेसनमा के सोधेको छ भन्दाखेरि आरको डाइमेन्सनल फर्मुला कति हुन्छ भनेर सोधेको छ। नाउ लेट्स गो इन्टु द क्याल्कुलेसन है त। अब यसले के दिन्छ भन्दाखेरि पिभी इक्वल्स टु आरटी हो, यसलाई के भन्छ अरे त आइडियल ग्यास इक्वेसन भन्छ है। अब यहाँबाट हामीलाई आर क्याल्कुलेट गर्नुपर्ने छ। सो आर भनेको कति भयो भन्दाखेरि पिभी डिभाइडेड बाई टी, ठिक छ, पिभी डिभाइडेड बाई टी। अब हामी के गरौँ भन्दाखेरि यो प्रेसरको डाइमेन्सनल फर्मुला कति हुन्छ पहिला त्यो क्याल्कुलेट गरौँ है त। प्रेसर भनेको थाहा छ हामीलाई, प्रेसर भनेको के हो त फोर्स बाई एरिया हो, थाहा छ होइन, फोर्स बाई एरिया। फोर्स भन्नु पाएको छैन, यसको डाइमेन्सनल फर्मुला त हामीले धेरैचोटि क्याल्कुलेट गरिसकेका छौँ, सायद सम्झिनु पनि भएको छ होला होइन, मैले डाइरेक्टली लेखिदिएँ त। फोर्स भनेको यसको डाइमेन्सनल फर्मुला भनेको एमएलटीको पावर -2 है, यो चाहिँ डाइमेन्सनल फर्मुला अफ के हो त फोर्स हो। र एरियाको डाइमेन्सनल फर्मुला भनेको के हो त एल स्क्वायर हो, ठिक छ नि है। यो सेपरेटली क्याल्कुलेट गरेर देखाएको, हजुरहरूले यहीँ क्याल्कुलेट गरेर देखाउनु भए पनि नो प्रब्लम, म चाहिँ यो भ्यालु यहाँ डाइरेक्टली ल्याएर राखिदिन्छु है त। सो दिस गिभ्स यु एल, यहाँ पावर 1 थियो, यो माथि गएपछि एल को पावर कति हुन्छ 1 - 2, त्यो भनेको कति हुन्छ -1 नै भयो। सो टी को पावर -2। सो यो हाम्रो के भयो त प्रेसरको डाइमेन्सनल फर्मुला भयो, म यहाँ डाइरेक्टली लेखिदिन्छु है त। सो लेट्स फाइन्ड द डाइमेन्सनल फर्मुला फर कन्स्ट्यान्ट, ग्यास कन्स्ट्यान्ट। सो यसलाई ठुलो ब्राकेटभित्र राखौँ, ठुलो ब्राकेटभित्र राखेको मिनिङ के हो त हामीले डाइमेन्सन क्याल्कुलेट गर्दैछौँ है भनेर भने हो है। सो प्रेसरको डाइमेन्सनल फर्मुला भनेको कति रहेछ भन्दाखेरि एमएल को पावर -1, टी को पावर -2, ठिक छ। अनि भी भनेको भोल्युम, भोल्युम भनेपछि यसको डाइमेन्सनल फर्मुला कति भयो त एल क्युब, यसको डाइमेन्सनल फर्मुला कति भयो त एल क्युब भयो। बुझ्नुभयो केटाकेटी हो, बुझ्नुभयो है। अब त्यस्तै गरेर तलपट्टि हेर्नुहोस् त, डिनोमिनेटरमा के छ, डिनोमिनेटरमा टी भनेको टेम्परेचर हो, र मैले अघि नै भनिसकेको छु टेम्परेचरको डाइमेन्सनल फर्मुला या सिम्बल कति हुन्छ त क्यापिटल के लेख्नु भए पनि हुन्छ, क्यू लेख्नु भए पनि हुन्छ है। सो म के लेख्छु, सो के इज द डाइमेन्सनल फर्मुला फर द टेम्परेचर। अब यसलाई सल्भ गरिदिउँ, यसलाई सल्भ गरिदिनु भयो भने एमएल को पावर -1 थियो, यहाँ 3 छ, सो +3, अनि टी को पावर -2, अनि यो केलाई माथि लगिदिनु भयो भने के को पावर कति हुन्छ -1, ठिक छ, के को पावर माथिको जाँदाखेरि -1। अब यसलाई फर्दर सल्भ गरिदिनुहोस् त, यसले कति दिनुभयो भन्दाखेरि एमएल को पावर 2, टी को पावर -2, के को पावर -1। सो यो हाम्रो के भयो भन्दाखेरि डाइमेन्सनल फर्मुला अफ ग्यास कन्स्ट्यान्ट। बुझ्नुभयो। र यो पनि सोधिराख्ने क्वेसन हो, अगाडि एचएससिबीमा एनइबीमा चाहिँ सोधिरहेको क्वेसन हो यो। कि अहिलेकै क्वेसनलाई एकचोटि फेरि हेरौँ है त। ग्यास कन्स्ट्यान्टको डाइमेन्सनल फर्मुला फ्रम पिभी इक्वल्स टु आरटी क्याल्कुलेट गरेको थियो भनेदेखि अब के गर्छ भन्दाखेरि ग्यास कन्स्ट्यान्ट फ्रम द रिलेसन पिभी इक्वल्स टु एनआरटी है। एनआरटी दिँदाखेरि चाहिँ त्यसको डाइमेन्सनल फर्मुला कति हुन्छ त्यो हेरौँ है त। वेयर यो एन भनेको चाहिँ के भन्दाखेरि नम्बर अफ मोल्स हो, के हो अरे त नम्बर अफ मोल्स हो। अगाडि चाहिँ नम्बर अफ मोल भनेको 1 थियो, द्याट इज एनको भ्यालु 1 थियो, त्यही भएर पिभी इक्वल्स टु आरटी मात्र थियो भनेदेखि अहिले चाहिँ नम्बर अफ मोल्स भनेको थाहा छैन, त्यही भएर एनआरटी राखेको है त। सो पिभी इक्वल्स टु एनआरटी भयो हो। यहाँबाट हामीलाई के क्याल्कुलेट गर्नुपर्ने छ भन्दाखेरि आर क्याल्कुलेट गर्नुपर्ने छ। सो पिभी डिभाइडेड बाई के हो त एनटी भयो। र वेयर यो एन भनेको के हो अरे त केटाकेटी हो, यो एन भनेको नम्बर अफ मोल्स हो, के हो अरे नम्बर अफ मोल्स हो। र यसको डाइमेन्सनल फर्मुला कति हुन्छ भन्दाखेरि यसलाई सिम्पली हामीले मोल नै लेखिन्छ। के लेखिन्छ रे मोल भनेको यो जुन एन छ यो भनेको के हो रे त नम्बर अफ मोल्स हो, र त्यसको डाइमेन्सनल फर्मुला भनेको एमओएललाई लेखिन्छ त्यसलाई है। ल अब यसको क्याल्कुलेसन गरौँ त। क्याल्कुलेसन गर्नुभयो भनेदेखि आरको डाइमेन्सन क्याल्कुलेट गर्ने इक्वल्स टु पी भनेको अहिले भर्खर मैले यहाँ क्याल्कुलेट गरिसकेको छु। पी को डाइमेन्सनल फर्मुला कति हुन्छ अरे त एमएल को पावर -1, टी को पावर -2 है। अहिले भर्खर यहाँ देखाइसकेको छु। अब भी भनेको चाहिँ भोल्युम द्याट इज एल क्युब अपन अब एन भनेको नम्बर अफ मोल्स र त्यसको डाइमेन्सनल फर्मुला कति हुन्छ अरे त एमओएल हो। अनि त्यसै गरी टी भनेको टेम्परेचर र यसको डाइमेन्सनल फर्मुला भनेको के भयो। ठिक छ केटाकेटी हो। अब यसलाई सल्भ गर्नुभयो भनेदेखि के आउँदो रहेछ भन्दाखेरि एमएल को पावर -1 +3 होइन, +3 यो दुईटा पावर एड भयो, टी को पावर -2। अब यो मोललाई माथि लगिदिनु भयो भनेदेखि मोलको पावर -1, अनि केलाई माथि लगिदिनु भयो भने के को पावर -1। ठिक छ केटाकेटी हो। यो एमओएल सर्ट फर्ममा मोललाई सर्ट फर्ममा
सिम्बलमा MOL मात्र लेखिन्छ त्यसलाई माथि लानु भयो भने मोलको पावर -1 भयो अनि के त्यसलाई माथि लानु भयो भने के को पावर -1 भयो ल अब मलाई भन्नुस् त r को डाइमेन्सनल फर्मुला कति हुने भयो त r को डाइमेन्सनल फर्मुला भनेको m l को पावर 2 अनि t को पावर -2 मोल को पावर -1 अनि के को पावर -1 सो दिस इज द डाइमेन्सनल फर्मुला फर ग्यास कन्स्ट्यान्ट कुन बेलामा त भन्दाखेरि जब PV = nRT दिँदाखेरि के दिँदाखेरि रे त PV = nRT PV = RT मात्र दिनु भएको भए यो मोल आउँदैन थियो के यो मोल आउँदैन थियो के मात्र आउँथ्यो त ml² t को पावर -2 के को पावर -1 आउँथ्यो यदि हामीलाई PV = RT मात्रै दिएको भए ल अब हामी अर्को फिजिकल क्वान्टिटीको डाइमेन्सनल फर्मुला क्याल्कुलेट गरौँ द्याट इज अफ लेट्स से स्पेसिफिक हिट क्यापासिटीको डाइमेन्सनल फर्मुला क्याल्कुलेट गरौँ है त के गरे त स्पेसिफिक हिट क्यापासिटी अब यो टर्म त हजुरहरूले कहाँ सुन्या जस्तो लाग्यो होला हैन यो स्पेसिफिक हिट क्यापासिटी भनेको हामीले क्लास 10 को हिट भन्ने च्याप्टरमा पढेका थियौं यो टर्म हैन डिफिनेसन पनि एकदमै इम्पोर्टेन्ट थियो फर 1 मार्क्स इन क्लास 10 हो कि होइन अब यसको डाइमेन्सनल फर्मुला कसरी क्याल्कुलेट गर्ने त लेट्स सी इट है त त्यसको लागि हामीले क्लास 10 मा एउटा हिट इक्वेसन भन्ने पोर्सन पढेको थियो टपिक पढेको थियो हिट इक्वेसन भनेको के भन्दाखेरि Q = ms dt है हजुरहरूले यो डिराइभ गर्नु भएको थियो क्लास 10 मा दैट इज Q = ms dt भनेको हिट इक्वेसन हो वेयर Q भनेको अमाउन्ट अफ हिट गेन्ड अर लस्ट बाइ अ बडी Q भनेको अमाउन्ट अफ हिट गेन्ड or lost by a body m भनेको mass of a body s भनेको स्पेसिफिक हिट क्यापासिटी र dt भनेको चेन्ज इन टेम्परेचर हो है त अब हामीलाई स्पेसिफिक हिट क्यापासिटीको डाइमेन्सनल फर्मुला सोधेको छ भनेदेखि यसलाई हामीले के लेख्न पाइयो भन्दाखेरि s = q / m dt लेख्न पाइयो हो m dt लेख्न पाइयो कि पाएन पाइयो अब हामी के गर्छौं भन्दाखेरि यो डिफरेन्ट फिजिकल क्वान्टिटिजको डाइमेन्सनल फर्मुला लेख्छौं है त यो डिफरेन्ट फिजिकल क्वान्टिटिजको डाइमेन्सनल फर्मुला लेख्छौं त्यसको लागि यहाँ माथि के दिएको छ हेर्नुस् त q दिएको छ q भनेको के भन्दाखेरि हिट इनर्जी हो र इनर्जी भन्नु पाछ न इट इज इक्विभ्यालेन्ट टु वर्क डन भनेको इनर्जी र वर्क डन को डाइमेन्सनल फर्मुला के हुन्छ त एउटै हुन्छ है सो q भनेको के हो त हिट इनर्जी हो र यु क्यान से दैट द डाइमेन्सन अफ हिट इनर्जी है द डाइमेन्सन अफ हिट इनर्जी द डाइमेन्सन अफ हिट इनर्जी को डाइमेन्सन भनेको चाहिँ के हुन्छ त इज इक्विभ्यालेन्ट टु कोसँग इक्विभ्यालेन्ट हुन्छ रे त टु दैट अफ वर्क डन भनेको वर्क डन को डाइमेन्सनल फर्मुला जति हुन्छ यो हिट इनर्जी को डाइमेन्सनल फर्मुला पनि त्यति नै हुन्छ अब हामी यो वर्क डन को डाइमेन्सनल फर्मुला हेरौँ न त वर्क डन भनेको के हो भन्दाखेरि चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्ट अब फोर्स भनेको के हो त मास इन्टु एक्सलेसन इन्टु डिस्प्लेसमेन्ट हो भनेदेखि मास भनेको m अनि एक्सलेसनको डाइमेन्सनल फर्मुला भनेको l t को पावर -2 अनि यो डिस्प्लेसमेन्टको l नै भयो सो दिस गिभ्स यु कति भयो त ml² t को पावर -2 यो हामीले अगाडि पढिसकेको छौं हैन वर्क डन को डाइमेन्सनल फर्मुला कति रहेछ त ml² t को पावर -2 ठीक छ अब यहाँ ल्याएर राखिदियो है त हामीले डाइमेन्सनल फर्मुला क्याल्कुलेट गर्न लागिरा हो सो लेट्स पुट हियर है त q भनेको के रे त हिट इनर्जी र त्यसको डाइमेन्सनल फर्मुला भनेको वर्क डन को डाइमेन्सनल फर्मुलासँग इक्वल हुन्छ सो वर्क डन को डाइमेन्सनल फर्मुला भनेको कति आयो भन्दाखेरि ml² t को पावर -2 ठीक छ केटाकेटी हो बुझिराख्नु भएको छ सजिलो छ बाइ अब यहाँ हेर्नुस् है त m भनेको के हो त मास अफ द बडी सो यु क्यान राइट m र अर्को dt भनेको चेन्ज इन टेम्परेचर हो dt भनेको चेन्ज इन टेम्परेचर दैट इज सिम्पली लेट्स से टेम्परेचर भनौं न dt भनेको के हो रे त टेम्परेचर हो र टेम्परेचर को डाइमेन्सनल फर्मुला के हुन्छ भन्दाखेरि के भनेको यसको डाइमेन्सनल फर्मुला चाहिँ के हुन्छ या डाइमेन्सनल सिम्बल के हुन्छ त के क्यापिटल के और q पनि लेख्या हुन सक्छ है कुनै कुनै बुकमा q पनि लेखेको हुन सक्छ फर द डाइमेन्सनल फर्मुला अफ टेम्परेचर q पनि लेखेको हुन सक्छ सो डोन्ट गेट कन्फ्युज्ड है q लेख्नु भए पनि हुन्छ के लेख्नु भए पनि हुन्छ क्यापिटल लेटर है त सो हामीले के गर्यो भन्दाखेरि चाहिँ यो q m र dt को डाइमेन्सनल फर्मुला लेख्यो हैन अब यसलाई सल्भ गर्नु त यसलाई सल्भ गर्नु भयो भनेदेखि यो m माथि गयो भनेदेखि m को पावर कति भयो 1 - 1 भयो हो यहाँ पावर 1 छ यहाँ पनि पावर 1 छ सो माथि जाँदाखेरि 1 - 1 हुन्छ ठीक छ अनि l
2 को L2 नै भयो, T को पावर -2 एज इट इज भयो, अनि K को पावर 1 छ, त्यो माथि जाँदाखेरि कति हुन्छ त K को पावर -1 हुन्छ हो। भनेको डिनोमिनेटरमा थियो, त्यो माथि जाँदाखेरि K को पावर -1 हुने भयो। सो सिम्पली इट गिभ्स अस कति, यसले कति दिने भयो भन्दाखेरि द डाइमेन्सनल फर्मुला अफ स्पेसिफिक हिट क्यापासिटी भनेको कति रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् त, M को पावर 0, ठिक छ, 1 - 1 मिन्स 0, L को पावर 2, त्यस्तै गरेर T को पावर -2 अनि K को पावर -1। सो दिस इज द डाइमेन्सनल फर्मुला अफ स्पेसिफिक हिट क्यापासिटी। अब यो सर्फेस टेन्सनको डाइमेन्सनल फर्मुला कसरी क्याल्कुलेट गर्ने लेट्स सी है त। अब यहाँ टेन्सन दिएको छ हैन, अब टेन्सन दियो भनेर हजुरहरूले टेन्सन चाहिँ मान्नु भएन है, एकदमै सजिलो छ है, एकदमै सजिलो र इन्ट्रेस्टिङ पनि छ। र यो टपिक पनि हजुरहरूले क्लास 12 मा रोटेसनल डायनामिक्सको सर्फेस टेन्सन भन्ने च्याप्टरमा पढ्नुहुन्छ। यहाँ चाहिँ हामीले फर्मुला मात्रै लगाउने हो, त्यही भएर आत्तिनु पर्दैन है त। अब टेन्सनको फर्मुला लेखौँ है त। टेन्सनको फर्मुला भनेको टेन्सनलाई हामीले टीले रिप्रेजेन्ट गर्छ र यसको फर्मुला भनेको चाहिँ फोर्स बाई लेन्थ हो। के हो रे त, फोर्स बाई लेन्थ हो है। कति सजिलो रहेछ हो, सिम्पली फोर्स बाई लेन्थ भनेको के हो त, टेन्सन हो। अब यसलाई डाइमेन्सनल फर्मुला लेख्न पर्यो भनेदेखि यसलाई हामीले चाहिँ बिग ब्र्याकेटमा इन्क्लोज गरौँ फोर्स। फोर्स भनेको त धेरैचोटि लेखिसकेको छ केटाकेटी हो, यो त बिर्सिनु भएन, यो त सपनामा पनि आउन थालिसक्यो होला केटाकेटीको होइन। फोर्स भनेको के हो भन्दाखेरि चाहिँ मास इन्टु एक्सलेरेसन। सो यसको डाइमेन्सनल फर्मुला भनेको mLT को पावर -2, ठिक छ। अनि L भनेको लेन्थ, लेन्थको डाइमेन्सनल फर्मुला भनेको L नै भयो हो। त्यसै गरेर mL यहाँ 1 छ, यहाँ पनि 1 छ भनेदेखि 1 - 1 भयो, T को पावर -2 भयो भनेदेखि यसको डाइमेन्सनल फर्मुला भनेको चाहिँ कति भयो भन्दाखेरि T = mL को पावर 0 अनि T को पावर -2 भयो। यो चाहिँ सर्फेस टेन्सनको डाइमेन्सनल फर्मुला भयो है केटाकेटी हो। अब अर्को क्लासमा चाहिँ हामीले युजेस अफ डाइमेन्सनल एनालाइसिसको बारेमा पढ्छौँ है त।